महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु Thank you.
ang pawal ng pang sa matay mo na mga Mama,
चलते आज चारों दुनिया बजाओ ढोल स्वागत में मेरे राम आए हैं कथा शबरी की जैसे जुड़ गई मेरी कहानी से के प्रभु के काम आए Thank you.
प्रभु शरण आइयो श्री राम को सेवा गर्नु बाबा आमा को कीर्तन गर्नु श्री राम को सेवा गर्नु बाबा Yeah.
दशधारा हुर्कायौनी पिलाएर दुध दशधारा सकिँदैन तीर्ण कहिल्यै अमृत दुधको भारा श्री रामको सेवा गर्नु बाबा आमाको कीर्तन गर्नु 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 श्री रामको हरे छोरी हुर्के आफ्ना घरमा छोरा विदेशैमा छोरी हुर्के आफ्ना घरमा छोरा विदेशैमा कहिले घाम लाग्ला तिनको बुद्धि विवेकैमा श्री रामको सेवा गर्नु बाबा आमाको कीर्तन गर्नु श्री रामको सेवा गर्नु बाबा यो धरतीमा कतिन्जेल बाँच्नु छ र मैले पक्कै मर्ने हो सके दान धर्म गर्ने हो एक दिन हामी पक्कै मर्ने हो सके दान धर्म गर्ने हो एक दिन हामी पक्कै मर्ने हो सके दान धर्म गर्ने हो एक दिन हामी पक्कै मर्ने हो सके पछि पछि हिँड्छ काल अघि अघि हामी पछि पछि हिँड्छ काल अघि अघि हामी कति राख्छ औषधिले कच्चा देहौ थामी पक्कै मर्ने हो सके दान धर्म गर्ने हो एक दिन हामी पक्कै मर्ने हो सके दान धर्म गर्ने हो
चरण पीढ़ी सम्म छोरा घाटै सम्म छोरी रुन्छन पीढ़ी सम्म छोरा घाटै सम्म थाहा पाए गाउँले जति एकछिन हुन्छन् जम्मा पक्कै मर्ने हो सके दान धर्म गर्ने हो एक दिन हामी पक्कै मर्ने हो सके दान धर्म गर्ने हो एक दिन हामी पक्कै मर्ने हो सके दान धर्म गर्ने हो एक दिन हामी पक्कै मर्ने हो सके दान धर्म गर्ने हो एक दिन हामी पक्कै मर्ने हो सके सक्नु पर्छ सधैँ मनमा राम्रा कुरा लिन सक्नु पर्छ सधैँ मनमा राम्रा कुरा लिन आज मरे भोलि पल्टै भइहाल्छ दुई दिन पक्कै मर्ने हो सके दान धर्म गर्ने हो एक दिन हामी पक्कै मर्ने हो सके दान धर्म गर्ने